स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले ओपिटी म्याथ तपाईँहरूको जुन अप्सनल म्याथ छ यसमा रहेको ट्रिग्नोमेट्री सुरु गरेका थियौँ र ट्रिग्नोमेट्रीमा हामीहरूले केही टपिकहरू सिध्यायौँ, हामीले केही च्याप्टरहरू गऱ्यौँ। सो केही क्वेसन्सहरू पनि डिस्कस गऱ्यौँ। अब हामीले हरेक टपिकमा केही क्वेसन्सहरू जस्तै टपिकसँग रिलेटेड टाइपको क्वेसनहरू हामीहरूले गऱ्यौँ। सो आज पनि हामीहरूले योभन्दा पहिले पनि गरेका थियौँ। सो आज पनि हामी सेम टाइपको क्वेसनहरू गर्नेछौँ र फर्दर केही नयाँ क्वेसन्सहरू पनि गर्नेछौँ जसमा हामीहरूको भेरिफिकेसन्स टाइप्सको क्वेसन्सहरू गर्नेछौँ। सो हामीहरूले फाइन्ड द भ्याल्यु अफ टाइप्सको क्वेसनहरू चाहिँ योभन्दा पहिले गरेका थियौँ र त्यही क्वेसन्सहरूलाई एज अ रिभिजन हामी केही क्वेसन्सहरू डिस्कस गरौँ अनि त्यसपछि हामीहरू नयाँ सेसनतिर लाग्नेछौँ। सो हामीहरूको जस्तै यहाँनिर हामीहरूलाई भनिएको छ फाइन्ड द भ्याल्यु अफ भनेर भनिएको छ र हामीलाई ट्रिग्नोमेट्रीको रेसियोहरूको कम्बिनेसन्सहरू दिएको छ। यहाँ जस्तै हामीलाई भनेको छ साइन पाई रेडियन बाई 6 प्लस कस पाई रेडियन बाई 6 देन साइन पाई रेडियन बाई 3 यहाँ चाहिँ हामीहरूको साइन पाई रेडियन बाई 3 माइनस कस पाई रेडियन बाई 3। ठिक छ। र हामीहरूलाई भनिएको छ यसको भ्याल्यु पत्ता लगाऊ, यसको भ्याल्यु कति छ त भनेर हामीहरूलाई सोधेको छ। सो सिम्पल छ, हामीहरूलाई यसमा गाह्रो मान्नुपर्ने कुरा छैन। हामीले लास्ट टाइम पनि कुरा गरेका थियौँ, हामीले एउटा टेबल बनाएका थियौँ र टेबलमा हामीहरूको के थियो त, टेबलमा हामीहरूको जुन बेसिक ट्रिग्नोमेट्रिक रेसियोहरू जुन छन् साइन कस ट्यान अनि त्यसपछि लगेर हामीहरूको छ कसेक सेक र कट, यिनीहरू छवटैको हामीहरूले स्ट्यान्डर्ड एङ्गल्सहरूलाई लिएर यिनीहरू छवटैको भ्याल्युहरू निकालेका थियौँ। एउटा न्युमेरिकल भ्याल्यु जस्तै हामीहरूको साइन 0 भनेको 0, त्यसै गरेर साइन 90 भनेको 1 र कस 0 भनेको 1, कस 90 भनेको 0। यस्तै गरेर हामीहरूले सबैको लागि 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री र 90 डिग्रीको लागि गरेका थियौँ र हरेक रेसियोको लागि गरेका थियौँ। हरेक ट्रिग्नोमेट्रिक रेसियो जुन छन् छवटैको लागि गरेका थियौँ। सो हामीले एउटा सानो टेबल पनि बनाएका थियौँ र कसरी याद गर्ने हो टेबललाई पनि भनेर पनि हामीहरूले कुरा गरेका थियौँ। सो हामी यतातिर लागौँ आज। जस्तै अब हामीहरूको यहाँ पाई रेडियन बाई 6 भनेको कति त, पाई रेडियन भनेको हामीहरूको 180 डिग्री हुन्छ। सो 180 डिग्री डिभाइडेड बाई 6 भनेको हामीहरूको हुने भयो 30 डिग्री। सो यसलाई हामी साइन 30 डिग्री प्लस कस 30 डिग्री लेख्न सक्छौँ। सो 180 डिग्री बाई 6 भनेको कस 30 डिग्री हुने भयो। देन 180 डिग्री डिभाइडेड बाई 3 भनेको यानि कि पाई रेडियन भनेको हामीहरूको 180 डिग्री भइहाल्यो। देन डिभाइडेड बाई 3 भनेको यो हुने भयो हामीहरूको 60 डिग्री, साइन 60 डिग्री माइनस कस 60 डिग्री। ठिक छ। देन हामीहरूको यहाँ साइन 60 भनेको हामीहरूको साइन 60 को भ्याल्यु कति हुन्छ त, सरी साइन 30 को भ्याल्यु। सो साइन 60 को भ्याल्यु पनि चाहियो हामीहरूलाई, साइन 30 को भ्याल्यु पनि चाहियो। सो फर्स्ट अफ अल साइन 30 हेरौँ। सो साइन 30 को भ्याल्यु हुन्छ हामीहरूको 1/2 र त्यसै गरी हामीहरूको कस 30 को भ्याल्यु कति हुन्छ त, कस 30 को भ्याल्यु हुन्छ हामीहरूको √3/2। कस 30 को भ्याल्यु र साइन 60 को भ्याल्यु के हुन्छ त, सेम हुन्छ। सो त्यसै गरी साइन 60 भनेको √3/2। सो माइनस कस 60 भनेको कस 60 र हामीहरूको साइन 30 को भ्याल्यु सेम हुन्छ। सो यो भयो। देन हामीहरूको यसलाई हामी यो त हामीहरूको a प्लस बी a माइनस बी जस्तो भयो होइन, अहिले हामीहरूको जुन न्युमेरिकल भ्याल्यु क्यालकुलेट गरिसकेपछि। सो अब हामी यसलाई यसरी गर्न सक्छौँ है। सो √3/2 को होल स्क्वायर a स्क्वायर माइनस b स्क्वायर, सो 1/2 को स्क्वायर। देन यो हुने भयो हामीको √3 को स्क्वायर भनेको 3/4 माइनस 1 को स्क्वायर 1/2 को स्क्वायर 4। सो यो हुने भयो हामीहरूको 3 माइनस 1/4 देन 2/4। सो 2 1 2 2 2 4। सो यो हुने भयो हामीहरूको 1/2। हामीहरूको रिक्वायर्ड न्युमेरिकल भ्याल्यु कति रहेछ त, 1/2 रहेछ। सो त्यसै गरी यस्तै टाइपको एउटा अर्को क्वेसन हेरौँ। जस्तै हामीहरूलाई भनिएको छ क्वेसनमा कोसेक स्क्वायर 45 डिग्री, कोसेक स्क्वायर 45 डिग्री, देन
into sec square 30 degree bracket open sin square 30 degree so plus cot square 45 degree minus sec square 60 degree so हामीहरुको फर्स्ट अफ अल cosec 45 भनेको कति हुन्छ त्यो हेरौं सो cosec 45 हुन्छ हामीहरुको √2 को स्क्वायर सो cosec 45 हामीहरुको sin 45 भनेको 1/√2 हुन्छ सो 1/√2 को रेसिप्रोकल भनेको √2 सो हामीहरुको √2 भनेको त यानी कि रेसिप्रोकल अफ sin भनेको त हामीहरुको cosec हुन्छ सिम्पल देन हामीहरुको यहाँ छ sec into sec 30 सो sec 30 भनेको हुने भयो हामीहरुको 2/√3 को स्क्वायर देन ब्रैकेट ओपन sin 30 भनेको 1/2 को स्क्वायर प्लस 4 into cot 45 अब cot 45 र tan 45 को भ्यालु के हुन्छ त रेसिप्रोकल हुन्छ सो हामीहरुको tan 45 भनेको 1 हुन्छ देन cot 45 भनेको पनि 1 नै हुने भयो सो माइनस sec 60 सो cos 60 को भ्यालु हुन्छ हामीहरुको 1/2 देन sec 60 को हुने भयो रेसिप्रोकल अफ दैट देन यो हुने भयो हामीहरुको 2/1 देन 2 को स्क्वायर हुने भयो सो हामीहरुको यहाँ छ √2 को स्क्वायर भनेको 2 into 2 को स्क्वायर 4 upon √3 को स्क्वायर भनेको 3 देन 1/4 प्लस 4 minus 2 को स्क्वायर 4 देन प्लस 4 minus 4 cancel out सो हामीहरुको 1/4 2 into 4/3 into 1/4 सो 4 cancel out यो हुने भयो हामीहरुको 2/3 भनेको रिक्वायर्ड भ्यालु सो बेसिकली अब हामीहरुलाई यस्तो टाइपको भ्यालु निकाल्नु पर्ने इक्वेशन्सहरुमा यदि हामीहरुले जुन टेबल बनाएका थियौ त्यो टेबलमा भएको हामीहरुलाई ट्रिग्नोमेट्रिक रेशियोहरुको भ्यालुहरु थाहा छ भने स्ट्यान्डर्ड एंगलमा रहने भ्यालुहरु थाहा छ भने हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं सो यसमा हामीलाई केही गाह्रो छैन सो अब हामी अगाडि बढ्छौं यसमा सो अगाडि बढ्ने क्रममा अब हामीहरुलाई जस्तै हामीहरुलाई भेरिफाई दैट भनेर भनेको छ क्वेशन छ जस्तै हामीहरुलाई इफ a is equals to 60 degree हुन्छ भनेर भनेको छ if a is equals to 60 degree and b is equals to 60 degree a र b भनेका हामीहरुको 60 डिग्री छन् भनेर भनेको छ then verify that a जस्तै 1 नम्बरमा हेरौं हामीहरुको क्वेशन छ यहाँ sin a minus b then is equals to sin a into cos b then minus cos a into sin b so हामीहरुको यहाँ अब हामीहरुले यसलाई राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड दुईटै लियौं सो दुईटै लिएर गर्दा हामीहरुको भ्यालु मजाले पत्ता लगाउन सक्छौं हामी जस्तै अब हामीहरुको यहाँ फर्स्ट अफ अल एलएचएस लियौं है सो अब एलएचएस मा छ हामीहरुको sin a minus b sin into a भनेको छ हामीहरुसँग 60 डिग्री देन b भनेको पनि छ हामीहरुसँग 60 डिग्री 60 minus 60 0 सो sin 0 डिग्री भनेको हामीहरुको 0 हुन्छ देन आरएचएस बाट पनि अब हामीहरुको सेम भ्यालु आउनु पर्यो है सो यदि त्यस्तो छ भने हामीहरुको यिनीहरु इक्वल छन् भनेर भन्न पाउँछौं हामीहरुले यिनीहरु इक्वल छन् भनेर प्रुभ गर्न सक्छौं हामी देन sin a into cos b राइट ह्यान्ड साइड भनेको माइनस cos a into sin b सो हामीहरुसँग sin a भनेको छ हामीहरुसँग 60 र b भनेको पनि छ हामीहरुसँग cos 60 minus cos 60 degree sin 60 so sin 60 degree सो अब हामीहरुलाई हामीहरुसँग sin 60 भनेको भ्यालु कति हुन्छ √3/2 sin 60 भनेको √3/2 देन इन्टु cos 60 भनेको 1/2 माइनस cos 60 भनेको 1/2 sin 60 भनेको √3/2
देन हामीहरुको यो त √3/4 माइनस √3/4 पो भयो, यो पनि हामीहरुको 0 भयो। सो यहाँ हेर्दा त हामीहरुको LHS इज इक्वल्स टु RHS प्रुभड, LHS इज इक्वल्स टु RHS प्रुभड भनेर हामीहरुले यसरी भन्न सक्छौं। सो त्यसैगरी अब हामीहरुको यस्तै टाइपको एउटा अर्को क्वेशन हेरौं। अब हामीहरुको यहाँ जस्तै 1 नम्बरको हामीलाई क्वेशनमा के भनेको छ भने a र b को भ्यालु 60 डिग्री छन् भनेर भनिदिसकेको छ। सो अब हामीहरुको हरेक पटक हामीहरुले गर्दा a र b को भ्यालु 60 डिग्री राख्नु पर्ने हुन्छ। अब यो टाइपको क्वेशनहरुको भित्र गर्दा जस्तै अर्को क्वेशनहरुमा हामीहरुको यहाँ छ क्वेशन tan a plus b so is equals to tan a plus tan b, tan a plus tan b whole upon हामीहरुसँग छ 1 minus tan a into tan b। सो अब हामीहरुको यहाँ LHS लिम फर्स्ट अफ अल। सो लेफ्ट ह्यान्ड साइडमा छ हामीहरुको tan a plus b, tan a भनेको हामीहरुको 60 डिग्री छ, b भनेको पनि हामीहरुको 60 डिग्री। सो हामीहरुको 60 60 120 tan 120 डिग्री हुने भयो। सो हामीहरुको tan को भ्यालु 120 डिग्रीमा कति हुन्छ त अब हामी त्यो हेरौं। सो अब हामीहरुले यसलाई हामीहरुको यसमा हामीहरुले के गर्छौं भने जस्तै अब हामीहरुको यहाँ छ हामीहरुको 120 डिग्री भनेको कति हो। अब हामीहरुले यहाँ फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा के हुन्छ भन्ने कुराहरु अहिले चाहिँ हामीले पढिसकेका छैनौं। हामीहरुको टपिक यसपछि पढ्ने थियौं हामीहरुले सायद त्यो। सो अहिलेलाई हामी के बुझौं भने हामीहरुको 120 डिग्री को भ्यालु निकाल्ने पनि हामीहरुको केही फर्मुलाहरु छन्। जस्तै मेरो यो चारवटा क्वाड्रेन्ट छ हैन, यो भयो हामीहरुको फर्स्ट क्वाड्रेन्ट, यो भयो हामीहरुको सेकेन्ड क्वाड्रेन्ट, यो भयो हामीहरुको थर्ड क्वाड्रेन्ट र यो भयो हामीहरुको फोर्थ क्वाड्रेन्ट। ठीक छ। देन अब हामीहरुको 120 डिग्री भनेको कहाँ पर्छ त? यहाँदेखि यहाँसम्म हामीहरुको 90 डिग्री हो। सो यहाँदेखि यहाँसम्म हुन्छ हामीहरुको 180 डिग्री। सो यहाँदेखि यहाँसम्म हुन्छ हामीहरुको 270 डिग्री। सो यहाँ त्यहाँदेखि यहाँसम्म फेरि यो वान कम्प्लिट रोटेसन भनेको यो हुने भयो हामीहरुको 360 डिग्री। ठीक छ। देन अब हामीहरुको फर्स्ट क्वाड्रेन्टमा 6 वटै रेशियो पोजिटिभ हुन्छन्। हामीहरुको फर्स्ट क्वाड्रेन्टमा के हुन्छ त 6 वटै रेशियो पोजिटिभ हुन्छन् भन्नुको मतलब हामीहरुको फर्स्ट क्वाड्रेन्टमा कुनै पनि रेशियो नेगेटिभ हुँदैन। सो अब हामीहरुको यहाँ हामीहरुको यहाँ त साइन राखौं चाहे कस राखौं चाहे कट राखौं केही फरक पर्ने भएन। साइन 90 डिग्री प्लस थीटा हुँदा या माइनस थीटा हुँदा के हुने भयो त सबै पोजिटिभ हुने भइहाल्यो, फरक परेन। जस्तै हामीहरुले यहाँ गर्न सक्छौं tan 90 डिग्रीमा कति जोड्दा 120 बन्छ 30 डिग्री। ठीक छ। सो अब हामीहरुको यहाँ 90 डिग्री प्लस 30 डिग्री छ। 90 डिग्री भनेको हामीहरुको 90 को मल्टिपलमा गर्दा 90 डिग्री भनेको 90 को मल्टिपलमा गर्दा 90 into 1 is equals to 90 डिग्री हुन्छ। ठीक छ। सो यो 1 छ नि यो के हो अड हो। त्यसैगरी 3 पनि के हो अड हो, 4 पनि 5 पनि के हो अड हो। यदि यसको ठाउँमा हामीहरुको 1 अनि 3 अनि 5 आयो भने यस्तो अड नम्बरहरु आयो भने हामीहरु के गर्छौं त रेशियो चेन्ज हामीहरुको हुन्छ, रेशियो चेन्ज हुन्छ। र त्यसैगरी हामीहरुको 180 डिग्री 360 डिग्री आयो भने के हुने भयो त रेशियो चेन्ज हुँदैन। जस्तै 180 डिग्री भइदिएको भए के हुन्थ्यो 90 into 2 हुन्थ्यो। सो 2 भनेको इभन नम्बर हो, हामीहरुको रेशियो चेन्ज हुन्थेन। देन हामीहरुको यो कुराहरुलाई अहिले नबुझे पनि केही छैन, हामीहरुको यसपछिको च्याप्टरमा भने यसलाई हामी अझ खुलेर अझ राम्रोसँग बुझ्ने छौं यसलाई। सो अब हामीहरुको यहाँ हुने भयो
देन हामीहरुको 90 डिग्री प्लस 130 डिग्री 30 डिग्री भनेको यो सेकेन्ड क्वाड्रेन्टमा पर्ने भयो ठीक छ 90 डिग्री यहाँसम्म हो सो प्लस 30 डिग्री छ यानी कि हामीहरुको सेकेन्ड क्वाड्रेन्टमा कहीं पनि पर्ने भयो अब 120 डिग्री भनेको ठीक छ सो अब अर्को कुरा सेकेन्ड क्वाड्रेन्टमा हामीहरुको साइन र कोसेक मात्र पोजिटिभ हुन्छन् यहाँ हामीहरुको सेकेन्ड क्वाड्रेन्टमा पर्ने बित्तिकै साइन थीटा र कोसेक थीटा पोजिटिभ हुन्छन् र त्यसैगरी हामीहरुको थर्ड क्वाड्रेन्टमा tan र cot पोजिटिभ हुन्छन् र त्यसैगरी फोर्थ क्वाड्रेन्टमा हामीहरुको cos र sec पोजिटिभ हुन्छन् देन अब हामीहरुको यहाँ फोर्थ क्वाड्रेन्टमा हामीहरुको यो भयो फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट थर्ड फोर्थ क्वाड्रेन्टमा हुने भयो हामीहरुको cos र sec पोजिटिभ थर्ड क्वाड्रेन्टमा tan र cot पोजिटिभ देन हामीहरुको अहिलेलाई भने हामीहरुको 90 प्लस 30 डिग्री भनेको कहाँ परेको छ त यो त परेको छ हामीहरुको सेकेन्ड क्वाड्रेन्टमा देन यदि यो सेकेन्ड क्वाड्रेन्टमा परेको छ भने सेकेन्ड क्वाड्रेन्टमा परेको छ भने के हुने भयो त tan छ सो tan भन्ने बित्तिकै यो के हुने भयो त नेगेटिभ हुने भयो किनकि सेकेन्ड क्वाड्रेन्टमा साइन र कोसेक बाहेक अरु सबै नेगेटिभ हुन्छन् सो फर्स्ट अफ अल त नेगेटिभ हुने भयो ठीक छ कुन क्वाड्रेन्टमा पर्छ भनेर भन्ने बित्तिकै हामीहरुको त्यो के हो त प्लस हुन्छ कि माइनस हुन्छ भन्नेतिर जान्छ सेकेन्ड क्वाड्रेन्टमा पर्छ यदि साइन र कोसेक हो पोजिटिभ हुन्छ साइन र कोसेक होइन सिधै नेगेटिभ हुन्छ ठीक छ र त्यसैगरी अब हामीहरु जाउँ रेशियो चेन्ज हुन्छ कि हुँदैन जस्तै साइन को रेशियो चेन्ज भएर cos हुन्छ र त्यसैगरी cos को रेशियो चेन्ज भएर हामीहरुको sec हुन्छ हामीहरुको यदि रेशियो चेन्ज भयो भने साइन चेन्ज हुन्छ cos मा र cos चेन्ज हुन्छ साइन मा त्यसैगरी हामीहरुको cosec चेन्ज हुन्छ sec मा र sec चेन्ज हुन्छ cosec मा देन हामीहरुको यहाँ छ tan चेन्ज हुन्छ cot मा र cot चेन्ज हुन्छ tan मा रेशियो चेन्ज भयो भने र रेशियो चेन्ज कसरी हुन्छ मैले यहाँ भनिसके यदि 90 को मल्टिपलमा छ र 90 को मल्टिपलमा हुँदा यदि मल्टिपल नम्बर जुन छ यो 1 2 जस्तै 1 भयो भने इभन अड नम्बर हो र अड नम्बर भयो भने रेशियो चेन्ज हुने भयो र त्यसैगरी इभन नम्बर छ भने रेशियो चेन्ज हुँदैन जस्तै अब हामीहरुको यहाँ के छ त tan 90 डिग्री प्लस 30 डिग्री छ सो 90 डिग्री भनेको त हामीहरुको इन्टु 1 गर्दा 90 हुन्छ सो यानी कि अड मा पर्ने भयो रेशियो चेन्ज हुन्छ सो यो हुने भयो हामीहरुको cot 30 डिग्री सो cot 30 डिग्री को भ्यालु कति हुन्छ अब हामीहरुलाई त्यो थाहा हुनु पर्यो सो यदि हामीहरुलाई cot 30 को भ्यालु थाहा छ भने हामीहरुले इजिली क्याल्कुलेट गर्न सक्ने भयो सो cot 30 को भ्यालु हुन्छ हामीहरुको √3 cot 30 को भ्यालु हुन्छ हामीहरुको √3 सो हामीहरुको यहाँ निर LHS भनेको आयो हामीहरुको -3 सो अब त्यसैगरी हामीहरु जाम यो कुराहरुलाई अहिले यदि तपाईहरुले बुझ्नु भएको छैन भने पनि केही प्रब्लम छैन है यति कुरा चाहिँ तपाई अब बुझ्नु भयो भने त धेरै राम्रो सबै कुरा बुझ्नु भयो भने त धेरै राम्रो तर अहिले यो यति कुरा मात्र बुझ्दा पनि धेरै हुन्छ सो RHS मा छ हामीहरुको tan A प्लस tan B अपन 1 माइनस tan A इन्टु tan B सो हामीहरुको छ tan 60 प्लस tan 60 अपन 1 माइनस tan 60 इन्टु tan 60 सो हामीहरुको tan 60 to tan 60 डिग्री देन अपन 1 माइनस tan 60 डिग्री भनेको tan 60 को भ्यालु कति हुन्छ त सो tan 60 डिग्री को भ्यालु हुन्छ हामीहरुको √3 सो √3 इन्टु √3 देन 2 √3 अपन 1 माइनस 3 हुने भयो देन हामीहरुको यो हुने भयो 2 √3 अपन -2 सो 2 2 क्यान्सल आउट तर माइनस छँदैछ सो माइनस √3 हुने भयो देयरफोर LHS इज इक्वल्स टु RHS प्रुभ यसरी हामीहरुले इजिली प्रुभ गर्न सक्छौं